नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सत्ताको भोक उच्च देखिएको छ। केही महिना अघि एमालेसँग गठबन्धन भएर नयाँ सत्ता समीकरण बनेसँगै उनी ओझेलमा परेका छन्। त्यसैले पनि फेरि सत्ता र पावर आफ्नो हातमा लिन सार्वजनिक मञ्चबाट नै घुर्की लगाउने गरेका छन्। यति मात्र होइन, केही दिन अघि आफू प्रधानमन्त्री बन्न लागेको थाहा भएर कसैलाई पोल्ने गरेको बताएका छन्। यसको मतलब उनमा प्रधानमन्त्रीको भोक उच्च रहेको देखिन्छ। 2050 तत्कालीन महासचिव मदन भण्डारीको निधनपछि एमालेको महासचिवको रूपमा नेपाल 15 वर्षसम्म लगातार राजनीतिको केन्द्रबिन्दुमा रहन सफल भए। त्यति बेला उनी महासचिव हुँदा अहिलेका एमालेका अध्यक्ष केपी ओलीलाई राजनीतिको केन्द्रमा आउन नै दिएनन्। जब केपी ओली एमाले अध्यक्ष भए त्यसको तुस पोख्दै नेपाललाई पाखा लगाउन खोजे। यति मात्र होइन, एमालेमा ओझेल पर्दै गएपछि उनी शक्ति र पावरका लागि एकीकृत समाजवादी बनाएर सत्ता केन्द्रित हुन खोजे। तर निर्वाचनमा खोजे जस्तो परिणाम नआए पनि राजनीतिक केन्द्रबिन्दुमा रहिरहन सफल भएका छन्। उनले आफ्नो दाउपेज कहिले काङ्ग्रेससँग मिलेर त कहिले माओवादी केन्द्रसँग मिलेर सत्ता केन्द्रित मात्र नभई सरकारमा सहभागी भइरहेका छन्। राष्ट्रिय पार्टी बन्न नसके पनि सरकार बनाउन र गिराउन खेलमा उनी अग्र पंक्तिमा नै छन्। यसैबीच एमाले माओवादी बेगरको वैकल्पिक गठबन्धन बनाउने सम्ममा नेपाल लागि परेका छन्। यसबीचमा केही दिन अघि अध्यक्ष नेपालले काङ्ग्रेसका उच्च तहका नेताहरूसँगको भेटवार्तालाई तीव्रता दिएका छन्। प्रतिनिधि सभामा काङ्ग्रेसका 88, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, नागरी उन्मुक्ति र लोसपाका 4-4 गर्दा गरी 138 सांसद छन्। यो बहुमतका लागि आवश्यक संख्या हो। यसमा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी समेत जोडिँदा 139 पुग्छ। अध्यक्ष नेपालले काङ्ग्रेस सभापति देउबालाई समेत भेट्दै आएका छन्। तर यसरी जोडजोड गरेर गठबन्धन बनाई प्रधानमन्त्री बन्ने कुरालाई देउबाले प्राथमिकतामा राखेको देखिँदैन। अब साना दलहरू जोडजाममा लाग्नुभन्दा एमालेसँग मिलेर सरकार बनाउनु पर्नेमा काङ्ग्रेसका अधिकांश नेताको जोड छ। यति मात्र होइन, पछिल्लो समय काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओली जस्तोसुकै स्थितिमा पनि हार्दिकतापूर्ण सम्बन्धमा रहँदै आएको छ। माओवादी कम्युनिस्ट एकताका लागि लालय छ, तर एमाले र काङ्ग्रेस दुवै साना दलहरूको बार्गेनिङको पसल बन्द गराउने विषयलाई सूक्ष्म ढङ्गले छलफल गराइरहेका छन्। 21 फागुन 2079 काङ्ग्रेस सत्ताबाट बाहिरी लगतै सोही पार्टीका प्रभावशाली नेताले अब एमालेसँग मिल्नुपर्छ बताउँदै आएका छन्। 21 फागुन 2080 काङ्ग्रेस सत्ताबाट बाहिरिए लगतै सोही पार्टीका प्रभावशाली नेताले अब एमालेसँग मिल्नुपर्ने बताउँदै आएका छन्। तर पछिल्लो केही दिन यता फेरि माधव नेपाललाई अगाडि सारेर पुरानै गठबन्धन बिउताउने गरी प्रयास पनि राजनीतिमा भइराखेको छ। माधव नेपालको अग्रसरतामा पुरानो गठबन्धन बिउताउने प्रयास भए केन्द्र मात्र होइन प्रदेशसम्मै भाँड भैलोको स्थिति आउने देखिन्छ। यस्तो भयो भने नेपाली राजनीति फेरि अनिश्चिततामा जाने देखिन्छ।